नमस्कार, म सन्तोष सुवेदी। यहाँहरू समक्ष मैले फाइनान्स सब्जेक्टको रेसियो एनालाइसिस च्याप्टरको ट्यु सोलुसन पार्ट 1 लिएर उपस्थित भएको छु। हामीले यो च्यानलमा अपलोड गरेको भिडियोहरूको नोटिफिकेसन हजुरहरूले प्राप्त गर्न हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। ट्यु सोलुसन अफ रेसियो एनालाइसिस पार्ट 1 डिस्क्रिप्टिभ एन्सर क्वेसन्स ट्यु 2075 complete the 2016 balance sheet for Royal Industry using the information that follows it भनेको छ। हामीलाई यो ब्यालेन्स सिट भर्नुपर्ने छ। ब्यालेन्स सिटमा केही ठाउँहरू खाली छन्, जस्तै एसेट्समा हाम्रो एकाउन्ट रिसिभेबल खाली छ, इन्भेन्ट्री खाली छ, नेट फिक्स एसेट्स खाली छ र टोटल एसेट्स खाली छ। त्यस्तै गरेर लायबिलिटी साइडमा हाम्रो नोट्स पेबल, लङ टर्म डेब्ट र टोटल लायबिलिटिज एन्ड स्टक होल्डर्स इक्विटी खाली छ। हामीले यहाँ सबभन्दा पहिला के बुझ्नु पर्यो भने क्यास, मार्केटेबल सेक्युरिटिज, एकाउन्ट रिसिभेबल र यो इन्भेन्ट्री, यो चारवटा भनेको करेन्ट एसेट्स हो। अनि यो करेन्ट एसेट्स मध्ये इन्भेन्ट्री बाहेक क्यास, मार्केटेबल सेक्युरिटिज र एकाउन्ट रिसिभेबल भनेको क्विक एसेट्स हो, यति थाहा हुनु पर्यो। अनि यो करेन्ट एसेट्स र यो फिक्स एसेट्स जोडेर टोटल एसेट्स आउँछ। त्यसै गरी लायबिलिटी साइडमा एकाउन्ट पेबल, नोट्स पेबल र एक्रुअल्स भनेको आउटस्ट्यान्डिङ, यो तीनवटा जोड्यो भने हामी करेन्ट लायबिलिटिज भन्छौँ। यसमा लङ टर्म डेब्ट छ र अर्को सेयर होल्डर्स इक्विटी छ। सेयर होल्डर्स इक्विटी भने सेयर क्यापिटल र रिजर्भ एन्ड सरप्लस हो। यसमा यो लङ टर्म डेब्ट र यो करेन्ट लायबिलिटी जोडेपछि टोटल लायबिलिटिज एन्ड स्टक होल्डर्स इक्विटी हुन्छ। अब हामीलाई दिएको इन्फर्मेसन द फलोइङ फाइनान्सियल डाटा फर 2016 आर अल्सो एभाइलेबल भनेको छ। सेल्स दिएको छ, द ग्रस प्रफिट मार्जिन दिएको छ 25%। हामीले सबभन्दा पहिला यो ग्रस प्रफिट मार्जिन दिइसकेपछि, अर्को इन्भेन्ट्री टर्नओभर दिइसके पछाडि हामीले के सोच्नु पर्यो भने अब हामी इन्भेन्ट्री निकाल्न सक्छौँ, इन्भेन्ट्रीको हामी नजिक पुग्न सक्छौँ भन्ने कुरा बुझ्नु पर्यो। ग्रस प्रफिट मार्जिनबाट हामी ग्रस प्रफिट निकाल्छौँ अनि ग्रस प्रफिट आइसके पछाडि इन्भेन्ट्री टर्नओभर प्रयोग गरेर हामी इन्भेन्ट्री निकाल्छौँ। सेल्स माइनस ग्रस प्रफिट भनेको कस्ट अफ गुड्स सोल्ड हुन्छ। त्यसपछि यसको इन्भेन्ट्री टर्नओभरको भ्यालु दिएकै छ भनेपछि हामी इन्भेन्ट्री निकाल्न सक्छौँ। अब यहाँ इन्भेन्ट्री निकालिसके पछाडि अर्को हामीलाई दिएको इन्फर्मेसन देयर आर 360 डेज इन ए इयर भनेको छ। अब हामी यस पछाडि एकाउन्ट रिसिभेबललाई हेरौँ, डिएसओ दिएको छ कि ईमा द एभरेज कलेक्सन पिरियड भनेको डिएसओ 40 डेज दिएको रहेछ। डिएसओ को सहायताले अब हामी एकाउन्ट रिसिभेबल निकाल्छौँ। यो ब्यालेन्स सिटमा यति भइसके पछाडि अब हामी अर्को हामीले निकाल्न सक्ने भनेको करेन्ट रेसियो छ। करेन्ट रेसियोको प्रयोग गरेर हामी यता करेन्ट लायबिलिटिज निकाल्न सक्छौँ। एकाउन्ट रिसिभेबल पनि आइसके पछाडि हाम्रो यो चारवटा जोड्दा करेन्ट एसेट्स हुन्छ। करेन्ट रेसियोबाट करेन्ट एसेट्सको हेल्पले हामी यताको करेन्ट लायबिलिटिज निकाल्न सक्छौँ। करेन्ट लायबिलिटिजबाट यो एकाउन्ट पेबल एक्रुअल्स घटायो भने नोट्स पेबल बाँकी रहन्छ, नोट्स पेबल आउँछ। अनि त्यसै गरेर अर्को टोटल एसेट्स टर्नओभरबाट हामी टोटल एसेट्स निकाल्छौँ। टोटल एसेट्स यसमा राखिसके पछाडि यो नेट फिक्स एसेट्स बाँकी रह्यो। नेट फिक्स एसेट्स भनेको अरू सबै घटाएर बाँकी रहेको ब्यालेन्सिङ फिगर चाहिँ हाम्रो नेट फिक्स एसेट्स हुने गर्छ। यता पनि सबै इन्फर्मेसन नोट्स पेबल समेत आइसके पछाडि यो टोटल एसेट्स बराबर टोटल लायबिलिटिज एन्ड इक्विटी हुने गर्छ। यो टोटल एसेट्स जति हुन्छ त्यसलाई ल्याएर यहाँ राख्छौँ। यसबाट यो सेयर होल्डर्स इक्विटी र यो तीनवटा नोट्स पेबल साइडको करेन्ट लायबिलिटिज घटाएपछि हाम्रो लङ टर्म डेब्ट आउने गर्छ, अर्थात् आउँछ। यति भइसकेपछि हाम्रो ब्यालेन्स सिट फुलफिल हुन्छ। यो हामीलाई डेब्ट रेसियो युज हुँदैन, तर डेब्ट रेसियो युज गरेर पनि गर्न सकिन्छ। यो लङ टर्म डेब्टको लागि काम लाग्छ, तर लङ टर्म डेब्ट हामीले ब्यालेन्सिङ फिगर पनि राख्न सक्छौँ। त्यसैले यो डेब्ट रेसियो प्रयोग नगरिकन पनि गर्न सकिन्छ। अब हामीले सबभन्दा पहिला हामीलाई चाहिएको इन्भेन्ट्री हो हाम्रो इन्फर्मेसन अनुसार। त्यही भएर ग्रस प्रफिटबाट हामी ग्रस प्रफिट मार्जिनबाट हामी ग्रस प्रफिट निकाल्छौँ र इन्भेन्ट्री टर्नओभरमा प्रयोग गर्छौँ। त्यसै गरेर मैले यहाँ सुरुमा क्यालकुलेसन अफ ग्रस प्रफिट भनेको छु। ग्रस प्रफिट मार्जिन 0.25, 25% भनेको 0.25 हो। ग्रस प्रफिट बाई सेल्स हो यसको फर्मुला, 0.25 हाम्रो ग्रस प्रफिट मार्जिन। अब ग्रस प्रफिट बाई सेल्स, सेल्स 18 लाख दिएको छ, यो 0.25। अब यो ग्रस प्रफिट बराबर
यो 18 लाखलाई 0.25 ले डिभाइड गर्दाखेरि अर्थात् सरी ग्रस प्रफिट बराबर 18 लाख इन्टु 0.25 क्रस मल्टिपल गर्दाखेरि हाम्रो 4,50,000 आयो ग्रस प्रफिट। अब हाम्रो क्यालकुलेसन अफ कस्ट अफ गुड्स सोल्ड हुने सेल्स माइनस ग्रस प्रफिट हो। यो कस्ट अफ गुड्स सोल्ड हामीले इन्भेन्ट्री टर्नओभरको लागि चाहिने भएको कारणले कस्ट अफ गुड्स सोल्ड निकालेको। 18 लाख सेल्स थियो, यसबाट यो ग्रस प्रफिट 4,50,000 घटाउँदा 13,50,000 कस्ट अफ गुड्स सोल्ड भयो। अब इन्भेन्ट्री टर्नओभरमा जाउँ। इन्भेन्ट्री निकाल्नको लागि इन्भेन्ट्री टर्नओभर बराबर कस्ट अफ गुड्स सोल्ड बाइ इन्भेन्ट्री। इन्भेन्ट्री टर्नओभर 6 छ, कस्ट अफ गुड्स सोल्ड हामीले भर्खर यहाँ निकालेको छौँ 13,50,000 13,50,000 बाई इन्भेन्ट्री। अब इन्भेन्ट्री बराबर 13,50,000 बाई 6 गर्दाखेरि 2,25,000 इन्भेन्ट्री भयो। अब हाम्रो अर्को भनेको त्यहाँनिर एकाउन्ट रिसिभेबल थियो। एकाउन्ट रिसिभेबल निकाल्नको लागि अब डिएसओ को फर्मुला प्रयोग गर्ने अर्थात् एकाउन्ट कलेक्सन पिरियडको फर्मुला प्रयोग गर्ने। एकाउन्ट कलेक्सन पिरियड बराबर एकाउन्ट रिसिभेबल इन्टु डेज इन इयर 360 मान्नु भनेको छ डिभाइड सेल्स। एभरेज कलेक्सन पिरियड 40, एकाउन्ट रिसिभेबल हाम्रो क्वेसनमा निकाल्नु पर्ने छ इन्टु 360 डिभाइड सेल्स भनेको 18 लाख। अब एकाउन्ट रिसिभेबल बराबर यो क्रस मल्टिपल गर्दा 18 लाख इन्टु 40 माथि जान्छ भने यो 360 चाहिँ तल जान्छ, गर्दाखेरि 2 लाख चाहिँ हाम्रो एकाउन्ट रिसिभेबल भयो। यो एकाउन्ट रिसिभेबललाई लगेर हामीले यहाँ राख्छौँ। इन्भेन्ट्री पनि आयो, एकाउन्ट रिसिभेबल पनि आयो। अब हामीले टोटल एसेट्स निकाल्नु पर्ने छ। टोटल एसेट्स निकालिसके पछाडि टोटल एसेट्सबाट यो माथिको सबै घटाइदिएपछि नेट फिक्स एसेट्स आउँछ। त्यो ब्यालेन्सिङ फिगर चाहिँ हामी नेट फिक्स एसेट्स प्रयोग गर्छौँ। अब यसपछि हामी एकैचोटि करेन्ट लायबिलिटीमा जाउँ। हामीले सिरियली गरिरहेछौँ। करेन्ट लायबिलिटीज निकाल्नु पर्ने भयो। करेन्ट रेसियो 1.6 छ। करेन्ट रेसियो बराबर करेन्ट एसेट्स बाइ करेन्ट लायबिलिटीज। 1.6 बराबर करेन्ट एसेट्स हामीले यो क्यास, मार्केटेबल सेक्युरिटी, एकाउन्ट रिसिभेबल, इन्भेन्ट्री जोडेर निकाल्ने हो। यो चारवटा जोडेर हाम्रो करेन्ट एसेट्स आउँछ। त्यो चारवटा जोड्दा हाम्रो करेन्ट एसेट्स 4,82,720 आउँछ डिभाइड करेन्ट लायबिलिटीज। करेन्ट लायबिलिटीज बराबर यो 4,82,720 डिभाइड 1.6 यो भनेको 3,01,700 यो हाम्रो करेन्ट लायबिलिटीज भयो। अब करेन्ट लायबिलिटीजमा हाम्रो एकाउन्ट पेबल, नोट्स पेबल र एक्युरल्स पर्छ। यो तीनटा जोड्दाखेरि 4 लाख समथिङ अर्थात् 4 लाख करेन्ट लायबिलिटी 3,01,700 3,01,700 करेन्ट लायबिलिटीज हुन्छ भने यो 3,01,700 बाट एकाउन्ट पेबल र एक्युरल्स घटाएपछि नोट्स पेबल आउँछ। त्यही अनुसार अब हामीले करेन्ट एसेट्स हामीलाई यो तीनटा जोडेर निक्लिन्छ भनेको थिएँ मैले अघि। क्यास, मार्केटेबल सेक्युरिटी, एकाउन्ट रिसिभेबल अनि त्यस्तै गरेर अर्को छ एउटा इन्भेन्ट्री। चारवटा यहाँ हामीसँग चारवटा छ। क्यास, मार्केटेबल सेक्युरिटी, एकाउन्ट रिसिभेबल, इन्भेन्ट्री। यो चारवटा जोडेर करेन्ट एसेट्स आउँछ भनेको थिएँ। क्यास 32,720, मार्केटेबल सेक्युरिटी 25,000, एकाउन्ट रिसिभेबल 2 लाख र इन्भेन्ट्री 2,25,000 हामीले निकालेको छौँ। यो गर्दाखेरि 4,82,720 हो। यो हामीले यहाँ लिएर राखेको अघि करेन्ट एसेट्स भनेको ठाउँमा 4,82,720। अब क्यालकुलेसन अफ नोट्स पेबल निकाल्नु पर्यो। अघि मैले भनेको जस्तै गरेर करेन्ट लायबिलिटीज हामीले निकालिसकेको छौँ करेन्ट रेसियोबाट। यसबाट एकाउन्ट पेबल र एक्युरल्स घटाउने हो, गर्दाखेरि 1,61,700 नोट्स पेबल भयो। अब हाम्रो लायबिलिटी साइडको लङ टर्म डेब्ट बाहेक सबै फुलफिल भयो। अब क्यालकुलेसन अफ टोटल एसेट्स हामी टोटल एसेट्स निकाल्छौँ। टोटल एसेट्स टर्नओभर बराबर 1/2 दिएको छ क्वेसनमा। टोटल एसेट्स टर्नओभर बराबर सेल्स बाई टोटल एसेट्स। टोटल एसेट्स टर्नओभर 1/2, सेल्स 18 लाख र टोटल एसेट्स यता गएपछि 18 लाख डिभाइड 1/2 गर्दा 15 लाख हाम्रो के भयो त टोटल एसेट्स भयो। अब हाम्रो टोटल एसेट्स 15 लाख हो भने यहाँ 15 लाख राखे पछाडि लायबिलिटीज एन्ड स्टक होल्डर्स इक्विटी पनि 15 लाख भयो। अब हाम्रो बाँकी रह्यो यता नेट फिक्स एसेट्स, यता लङ टर्म डेब्ट। अब 15 लाखबाट यो सबै घटाउँछौँ, माथिको जम्मै नेट फिक्स एसेट्स आयो। यो यताको 15 लाखबाट पनि माथिको सबै घटाउँछौँ, अब लङ टर्म डेब्ट आयो। यसरी ब्यालेन्सिङ फिगरको रूपमा हामीले उताको नेट फिक्स एसेट्स र यताको लङ टर्म डेब्ट लिन सक्छौँ। अब नेट फिक्स एसेट्स मैले यहाँ निकालेको छु। टोटल एसेट्सबाट करेन्ट एसेट्स सबै घटाइदिने। हाम्रो करेन्ट एसेट्स 4 लाख समथिङ आछ भनेपछि 15 लाखबाट 4,82,720 घटाउँदा 10,17,280 नेट फिक्स एसेट्स भयो। अब टोटल एसेट्स बराबर टोटल लायबिलिटीज हुन्छ। त्यसैले टोटल एसेट्स 15 लाख हो भने यो पनि 15 लाख भयो।
अब लङ टर्म डेट भनेको टोटल लायबिलिटिज एन्ड सेयर होल्डर इक्विटीबाट सेयर होल्डर इक्विटी करेन्ट लायबिलिटिज घटाउने टोटल लायबिलिटिज एन्ड सेयर होल्डर इक्विटी मैले यहाँ टोटल एसेट्स नै राखेँ किन भन्दा यो बराबर यो टोटल लायबिलिटिज एन्ड इक्विटी हुन्छ त्यसैले 15 लाख माइनस सेयर होल्डर इक्विटी 6 लाख क्वेसनमा दिएको थियो र माइनस करेन्ट लायबिलिटिज हाम्रो यो तीनटा एकाउन्ट पेबल नोट्स पेबल एक्रुअल्स जोड्दाखेरि 3,01,700 आउँछ अर्थात् यो करेन्ट लायबिलिटिज हामीले निकालिसकेको छौँ त्यो ल्याएर राख्ने गर्दाखेरि 5,98,300 चाहिँ हाम्रो लङ टर्म डेट भयो यो लङ टर्म डेट यताको ब्यालेन्सिङ फिगर हो भने नेट फिक्स एसेट भने ब्यालेन्सिङ फिगर हो यसरी ब्यालेन्सिङ फिगरको रूपमा दुईटा राखेको छौँ हामीले यसरी हाम्रो यो ब्यालेन्स सिट फुलफिल भयो अब अर्को क्वेसन छ त्यो 2074 मा आएको द फलोइङ डाटा एप्लाई टु ज्योति कम्पनी भनेको छ यसमा क्याश एन्ड मार्केटेबल सेक्युरिटिज फिक्स एसेट्स क्विक रेशियो डे सेल्स आउटस्ट्यान्डिङ सेल्स नेट इन्कम करेन्ट रेशियो रिटर्न अन इक्विटी दिएको छ क्यालकुलेसन इज बेस अन 360 डेज भनेको छ 360 डेजमा बेस हुने भनेको छ त्यही अनुसार हामी 360 डेजमा बेस हुन्छौँ अनि हाम्रो ज्योति has not issued preferred and any preferred stock भनेको छ ज्योतिले प्रिफर्ड स्टक इस्यु गरेको छैन रे भनेपछि प्रिफरेन्स डिभिडेन्डको कुरै आएन यहाँनिर एमा फाइन्ड ज्योतिष एकाउन्ट रिसेबल सोधेको छ करेन्ट लायबिलिटी सोधेको छ करेन्ट एसेट्स सोधेको छ टोटल एसेट्स सोधेको छ रिटर्न अन एसेट्स कमन इक्विटी र लङ टर्म डेट यदि सोधेको छ र बीमा व्हाट आर द लिमिटेसन अफ रेसियो एनालाइसिस रेसियो एनालाइसिसको लिमिटेसन के हो त कमजोरीहरू के हो त भनेर सोधेको छ अब हामीले सबभन्दा पहिला एकाउन्ट रिसेबल निकाल्न पर्यो एकाउन्ट रिसेबल निकाल्ने भन्ने बित्तिकै हामी क्वेसनमा के हामीलाई एकाउन्ट रिसेबल टर्नओभर दिएको हुनु पर्यो कि डे सेल्स आउटस्ट्यान्डिङ दिएको हुनु पर्यो अहिले डे सेल्स आउटस्ट्यान्डिङ दिएको छ डे सेल्स आउटस्ट्यान्डिङबाट हामी एकाउन्ट रिसेबल निकाल्छौँ डिएसओ हामीलाई 40 दिएको छ एकाउन्ट रिसेबल सोधेको छ इन्टु 360 हाम्रो डेज इन इयर हामीले मान्नुपर्ने छ डिभाइड सेल्स भनेको 10 लाख भनेपछि एकाउन्ट रिसेबल हाम्रो 1,11,111.11 आयो त्यसपछि अब हामीलाई करेन्ट लायबिलिटी सोधेको छ हामीसँग क्विक रेशियोको फर्मुला छ त्यसै गरेर अर्को करेन्ट रेशियोको नि फर्मुला छ हामी क्विक रेशियोको फर्मुलाबाट करेन्ट लायबिलिटी निकाल्छौँ भने करेन्ट रेशियोको फर्मुलाबाट करेन्ट एसेट्स निकाल्छौँ क्विक रेशियोको फर्मुला क्विक एसेट्स बाई करेन्ट लायबिलिटी हो क्विक रेशियो क्विक एसेट्समा हाम्रो यहाँनिर दिएको इन्फर्मेसनमा एकाउन्ट रिसेबल छ एउटा अर्को एकाउन्ट रिसेबल क्याश एन्ड मार्केटेबल सेक्युरिटिज छ यो दुईटा इन्फर्मेसन मात्र छ क्याश एन्ड मार्केटेबल सेक्युरिटिज र एकाउन्ट रिसेबल यो दुईटा क्विक एसेट्स भयो अब हामीसँग क्याश एन्ड मार्केटेबल सेक्युरिटिज र एकाउन्ट रिसेबलको भ्यालु क्याशको हामीलाई 1 लाख दिएको छ त्यसै गरेर अर्को छ हामीसँग एकाउन्ट रिसेबल अघि भर्खर हामीले निकालेको छौँ 1,11,111.11 यो ल्याएर राख्यौँ अनि डिभाइड करेन्ट लायबिलिटिज अनि क्विक रेशियो 2 भइहाल्यो यति गर्दाखेरि करेन्ट लायबिलिटिज हाम्रो 1,05,555.56 छ यो करेन्ट लायबिलिटिज भयो अब यो करेन्ट लायबिलिटिज आइसकेपछि करेन्ट एसेट्स निकाल्न पर्यो हामीलाई थर्डमा करेन्ट एसेट्स सोधेको छ करेन्ट एसेट्स निकाल्नको लागि करेन्ट रेशियोको फर्मुला प्रयोग गर्ने करेन्ट रेशियो बराबर करेन्ट एसेट्स बाई करेन्ट लायबिलिटी करेन्ट रेशियो 3 छ करेन्ट एसेट्स डिभाइड करेन्ट लायबिलिटिज भनेको 1,05,555.56 भनेपछि करेन्ट एसेट्स हाम्रो 3,16,666.67 आयो त्यसपछि हामीलाई अर्को सोधेको छ टोटल एसेट्समा हाम्रो फिक्स र करेन्ट जोड्ने हो फिक्स हाम्रो 2,83,050 दिएको छ यो 2,83,050 फिक्स एसेट भयो भने करेन्ट एसेट हामीले 3,16,666.67 निकालेको छौँ यो जोडेपछि हाम्रो टोटल एसेट्स आयो त्यसै गरेर अर्को सोधेको छ हामीलाई रिटर्न अन एसेट्सको फर्मुला नेट इन्कम बाई टोटल एसेट्स हो नेट इन्कम हाम्रो छ टोटल एसेट्स हामीले भर्खर निकालेको छौँ त्यही अनुसार नेट इन्कम बाई टोटल एसेट्स गऱ्यौँ हाम्रो 8.833% चाहिँ रिटर्न अन एसेट्स भयो
त्यसै गरेर अर्को हामीले कमन इक्विटी निकाल्नु पर्ने छ। कमन इक्विटीको लागि रिटर्न अन इक्विटी दिएको छ, नेट इन्कम बाई इक्विटी गरौँ। रिटर्न अन इक्विटी 12% भनेको 0.12, नेट इन्कम 50,000 डिभाइड इक्विटी, यो गर्दाखेरि हाम्रो 4,16,666.67 चाहिँ हाम्रो कमन इक्विटी भयो। त्यसै गरेर अर्को सोधेको छ लङ टर्म डेब्ट। लङ टर्म डेब्ट भनेको टोटल ल्याबिलिटिजबाट कमन इक्विटी र करेन्ट ल्याबिलिटिज घटाउने हो। टोटल ल्याबिलिटिज भनेको टोटल एसेट्स हो। त्यसैले टोटल एसेट्सबाट 5,99,716.68 बाट कमन इक्विटी 1,05,555.56 र करेन्ट ल्याबिलिटिज 4,16,666.67 गर्दाखेरि हाम्रो बाँकी रह्यो लङ टर्म डेब्ट 77,494.45। यदि हामीलाई यो क्वेसनमा सोधेको थियो माथि भने तल व्हाट आर द लिमिटेसन अफ रेसियो एनालाइसिस भनेको छ। यो थियोरिटिकल कन्सेप्टहरू मैले यहाँ प्रस्तुत गरेको छैन, यो हामीले बुकमा हेरेर सजिलै बुझ्न सक्छौँ। यसमा हामीले लेख्न सक्ने बुदा भनेको जस्तै यो रेसियो एनालाइसिसको कमजोरी के हो भन्ने कुरामा यो रेसियो एनालाइसिसले क्वान्टिटेटिभ एनालाइसिस मात्र गर्छ, क्वालिटेटिभ एनालाइसिस गर्दैन भन्ने एउटा लिमिटेसन हो भने अर्को यसले प्राइस लेभल चेन्जलाई वास्ता गर्दैन। प्राइस लेभल चेन्ज भएको हुन्छ, प्राइस लेभल चेन्जलाई वास्ता गर्दैन। जे डाटा छ त्यसैलाई डाइरेक्ट एनालाइसिस गर्ने गर्छ। त्यसै गरेर अर्को यदि केही गरेर हाम्रो यो क्यालकुलेसन गरेको डाटा चाहिँ इरर भयो भने यसले दिने डिसिजन पनि इरर हुन्छ भन्ने छ। यसरी हामीले बुकबाट पनि रेसियो एनालाइसिसको थियोरिटिकल कन्सेप्टहरू बुझ्न सक्छौँ। थियोरिटिकल कन्सेप्टहरू बुकमा हेर्नुपर्ने हुन्छ, अर्थात् मैले यहाँ प्रस्तुत गरेको छैन। त्यसै गरेर अर्को छ हाम्रो ट्यु 2074 ओल्ड। यसमा द डब्ल्युएफ भ्याली कम्पनी ह्याड अ क्विक रेसियो अफ 1.4। क्विक रेसियो 1.4 दिएको छ, करेन्ट रेसियो 3 दिएको छ, इन्भेन्ट्री टर्नओभर 5 टाइम्स छ, टोटल करेन्ट एसेट्स अफ रुपिस 8,10,000 छ एन्ड क्यास एन्ड मार्केटेबल सेक्युरिटिज 1,20,000 छ। इफ द कस्ट अफ गुड्स सोल्ड इक्वल टु 86% अफ सेल्स, सेल्स जति आयो यसको 86% चाहिँ के हुन्छ त कस्ट अफ गुड्स सोल्ड हुन्छ भनेको छ। कस्ट अफ गुड्स सोल्ड चाहिँ सेल्सको 86%। वाट आर द भ्यालिज एनुअल सेल्स एन्ड डिएसओ फर 1995 भनेको छ। अब भ्यालिजको एनुअल सेल्स र डे सेल्स आउटस्ट्यान्डिङ कति भन्यो। अब हामीलाई गिभन इन्फर्मेसन भनेको क्विक रेसियो छ एउटा, अर्को करेन्ट रेसियो छ, अर्को इन्भेन्ट्री टर्नओभर छ, टोटल एसेट्स छ, करेन्ट एसेट्स टोटल करेन्ट एसेट्स छ, क्यास एन्ड मार्केटेबल सेक्युरिटिज छ र कस्ट अफ गुड्स सोल्ड चाहिँ 86% अफ सेल्स छ। अनि एनुअल सेल्स वाट र डे सेल्स आउटस्ट्यान्डिङ वाट भनेको छ। अब हामीले सबभन्दा पहिला हामी पुग्ने भनेको इन्भेन्ट्री टर्नओभरबाट हामीले सेल्स निकाल्ने हो। त्यसैले हामीले सबभन्दा पहिला इन्भेन्ट्री टर्नओभरको फर्मुला प्रयोग गर्नु पर्यो। इन्भेन्ट्री टर्नओभर भनेको कस्ट अफ गुड्स सोल्ड बाइ इन्भेन्ट्री। अब इन्भेन्ट्री टर्नओभर 5 दिएको छ, कस्ट अफ गुड्स सोल्ड हामीलाई 0.8% अफ सेल्स भनेको छ, भनेको 86% अफ सेल्स, 86% अफ सेल्स। क्वेसनमा हामीलाई 86% अफ सेल्स भनेको छ भने 86% अफ सेल्स 80% or 86%। मैले क्वेसन टाइप गर्दा मिस्टेक भयो कि जस्तो लाग्यो। $86% अफ सेल्स मैले क्यालकुलेसन गर्दा ठिक गरेको भए पनि यहाँनिर लेख्दाखेरि 0.8 मात्र भएछ। 86% भनेपछि 0.86 भयो। 0.86% अफ सेल्स भनेपछि 86% अफ सेल्स भनेपछि 0.86 राख्नु पर्यो इन्टु सेल्स बराबर इन्भेन्ट्री भनेको 4,32,000। अब यो इन्भेन्ट्री हामीले यसरी निकालेको छौँ। सबभन्दा पहिला हामीसँग भएको करेन्ट रेसियो प्रयोग गर्यौँ। करेन्ट रेसियो भनेको करेन्ट एसेट्स बाई करेन्ट ल्याबिलिटी भयो। करेन्ट रेसियो 3, करेन्ट एसेट्स हामीलाई क्वेसनमा दिएको छ 8,10,000 अनि डिभाइड करेन्ट ल्याबिलिटिज
अब करेन्ट लायबिलिटिज क्यालकुलेसन गर्दाखेरि 8,10,000 लाई 3 ले डिभाइड गर्दा 2,70,000 करेन्ट लायबिलिटिज भयो। अब हामीसँग क्विक रेसियोको फर्मुला छ क्विक एसेट्स बाइ करेन्ट लायबिलिटिज। क्विक एसेट्स हामीले फर्मुला लगाएर क्यालकुलेसन गर्दाखेरि यो क्रस मल्टिपल गर्दा क्विक एसेट बराबर 2,70,000 इन्टु 1.4 गरेर आयो। हाम्रो क्विक एसेट्स 3,78,000। अब क्विक एसेट्स भनेको करेन्ट एसेट र इन्भेन्ट्रीको डिफरेन्ट हो। हामीसँग क्विक एसेट्स पनि भयो करेन्ट एसेट्स नि भयो भने यो दुईटाको डिफरेन्स इन्भेन्ट्री हो। त्यसैले क्विक एसेट्सको ठाउँमा 3,78,000 करेन्ट एसेट्समा 8,10,000 माइनस इन्भेन्ट्री भनेपछि इन्भेन्ट्री बराबर 8,10,000 माइनस 3,78,000 गर्दा 4,32,000 चाहिँ हाम्रो इन्भेन्ट्री भयो। यसरी हामीले इन्भेन्ट्री ल्याएर यहाँ राख्यौं 4,32,000। यदि गर्दाखेरि 4,32,000 इन्टु 5 क्रस मल्टिपल अनि डिभाइड 0.86 यहाँनिर टाइप गर्दाखेरि छुटेछ क्यालकुलेसन गर्दा ठिक छ। गर्दाखेरि 25,11,628 25,11,628 11,628 25,11,628 चाहिँ हाम्रो सेल्स एमाउन्ट आयो। हामीलाई क्वेसनले सोधेको सेल्स एमाउन्ट यही हो, एनुअल सेल्स सोधेको छ, यो निकाल्यौं। अब डिएसओ को कुरा गरौँ। डिएसओ चाहियो हामीलाई। डिएसओ भनेको एकाउन्ट रिसिभेबल इन्टु डेज इन ए इयर डिभाइड बाई एनुअल सेल्स हो। डिएसओ बराबर एकाउन्ट रिसिभेबल 2,58,000 इन्टु डेज इन ए इयर 365। हामीले त्यहाँनिर क्वेसनले 360 मान्नु भनेको छैन, त्यसैले 365 राख्यौं। डिभाइड एनुअल सेल्स भनेको 25,11,628 यो ल्याएर राख्यौं। अब एकाउन्ट रिसिभेबल चाहियो हामीलाई। एकाउन्ट रिसिभेबल निकाल्नलाई हामीले होयर भन्ने यहाँ निकालेको छौं। क्विक एसेट्स भनेको क्याश एन्ड मार्केटेबल सेक्युरिटी र एकाउन्ट रिसिभेबल हो। क्विक एसेट 3,78,000 क्याश एन्ड मार्केटेड सेक्युरिटिज हामीलाई 1,20,000 दिएको छ प्लस एकाउन्ट रिसिभेबल भनेपछि एकाउन्ट रिसिभेबल बराबर 3,78,000 माइनस 1,20,000 गर्दाखेरि 2,58,000 आयो। यो 2,58,000 लाई ल्याएर हामीले यहाँ राख्यौं इन्टु डेज इन इयर 365 डिभाइड सेल्स गर्दाखेरि हाम्रो 37.5 डेज आयो। यो हाम्रो डे सेल्स आउटस्ट्यान्डिङ हो। यसरी सेल्स एमाउन्ट र डे सेल्स आउटस्ट्यान्डिङ निकाल्नु पर्ने हुन्छ। यति भन्दै आजको क्लास यही अन्त्य गर्छु। हस्त, धन्यवाद।